पशुपतिमा सुन जलहरी प्रकरणमा भ्रष्टाचारका प्रमाण भेटिए, सबै अनुसन्धान पूरा भएपछि प्रतिवेदन सार्वजनिक गरिने। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा। हर्क साम्पाङलाई बालिन शाहले भने, तपाईको सुखमा सबै होलान्, दुःखमा म छु। विमानस्थल भन्सारमा नक्कली बिल बनाएर राजस्व छली। 42 कर्मचारी अनुसन्धानमा तानिए। रोमानिया कन्सर्टमा गायक प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार। जलहरी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाऊ भन्दै प्रदीप पौडेलको भनाई। 6 महिना नपुग्दै सरकार परिवर्तनको चलखिल। लोकधोरी प्रतिष्ठानले भन्यो, प्रकाश सपुतमाथिको आक्रमणले सम्पूर्ण कलाकारको मन दुखेको छ। सेनाको संख्यालाई निरपेक्ष रूपमा हेर्न हुन्न भन्दै रक्षा मन्त्रीको भनाई। पुरानै हिन्दी फिल्म चलाएर बालिन शाहको परीक्षा। र्यापर गिरीश सहित 3 जनालाई पक्राउको माग गर्दै रङ्गली विराटनगर सडक अवरुद्ध। हर्क साम्पाङको स्टाटसमा भन्दा बालिन शाहको कमेन्टमा धेरै लाइक। लागु औषधका प्रयोगकर्ता बढ्नु चिन्ताजनक भन्दै मन्त्री श्रेष्ठले भने, बढ्यो सुन चाँदीको मूल्य। नारायणगढ मुगलिन सडक खण्ड घाम लाग्दा धुलुक, पानी परे हिलो। आर्थिक रूपमा चलायमान हुन नसकेपछि मर्ज हुँदै निजी विद्यालय। पशुपतिमा जलहरी विवाद। अख्तियारले जोग्दा आधा केजी सुन कम भेटियो। विदेशी फिल्मको 15 दिन अघि सेन्सर गर्न आग्रह गर्दै मन्त्रालयलाई बोर्डको पत्र। गठबन्धन परिवर्तनको अनुमानले तरङ्गित राजनीति। रघुजी पन्तको प्रश्न, त्रेतायुगमा रामले ठोक्ने, अहिले हरामहरूले ठोक्ने, दलितले न्याय कहिले पाउने? देशभर मनसुनी वायुको प्रभाव, आजै प्रदेशमा भारी वर्षा हुने। श्रीलङ्काको वित्तीय बजार 5 दिनसम्म बन्द। काभ्रेका सबै स्थानीय तहमा फैलियो लम्पी स्किन। कोशी प्रदेश सभाको तेस्रो अधिवेशन 14 गतेका लागि आह्वान। बजेट नहुँदा सेनाले जिम्मा लिएको काम समयमा पूरा गर्न सकेको छैन भन्दै उपप्रधानमन्त्री खड्काले भने। दोहोरो सहमतिका नाममा कर्मचारीको अनावश्यक कास सरुवा। मिटरबाजी आरोपमा ज्ञानेन्द्र महर्जन पक्राउ। अनुचित लेनदेनमा पहिलो पटक मुद्दा दर्ता। सांसद पौडेलको प्रश्न, जलहरी प्रकरणमा भएको के हो, कति सुन हराएको, यसबारेमा जानकारी गराउनुपर्छ। जिल्ला निर्वाचन कार्यालय नराखे सडक र सदनबाट आन्दोलन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। काठमाडौँ महानगरका प्रमुख बालिन शाह विरुद्धको मुद्दा। न्यायाधीश ढुङ्गानाको इजालसमा। युवा जनशक्ति दुर्व्यसनमा फस्नु समाज र राष्ट्रका लागि हानिकारक छ भन्दै मन्त्री श्रेष्ठले भने। बाबुराम भट्टराईको प्रस्ताव, अब संयुक्त सरकार निर्माण गरौं। चट्याङबाट मृत्यु भएका परिवारलाई 10 लाख क्षतिपूर्ति दिन सांसदको माग। पछिल्लो 24 घण्टामा 3100 भन्दा बढी सवारी साधन ट्राफिकको कारबाहीमा। भारतको ओडिसामा एक आपसमा बस ठोकिँदा 12 जनाको मृत्यु। नेपाली सेनाको संख्या कटौती गर्न आवश्यक छैन भन्दै उपप्रधानमन्त्री खड्काको भनाई। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, हामीलाई बन्देज गर्न खोजे मान्दैनौ। 10 दिनदेखि अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था कस्तो छ, यसबारे महत्त्वपूर्ण जानकारी। गाउँ सभामै कुटी अध्यक्ष सहित जनप्रतिनिधि। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। पशुपतिमा सुन जलहरी कम भएको प्रसङ्गबाट। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमिततामाथि छानबिन गर्न प्राविधिक टोलीसहित मन्दिरमै पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका क्रममा नयाँ तथ्यहरू फेला पारेको छ। आइतबार दिउँसो 2 बजेदेखि मन्दिर परिसर पूर्ण रूपमा खाली गराई सुनको जलहरी निकालेर नाप जाँच गर्ने क्रममा सोमबार बिहान मात्र सकिएको छ भने राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन किनेर राखिएकोमा जलहरीमा नापतोलका क्रममा सुनको परिणाम र गुणस्तर बारेमा कमजोरी पाइएको अख्तियार स्रोतले जानकारी पनि दिएको छ र त्यसको सम्पूर्ण तथ्यहरू अनुसन्धान पूरा भएपछि सार्वजनिक गरिने बताइएको छ। सुनको जलहरी राख्ने क्रममा सुन खरिदमा 80 करोड भन्दा माथि खर्च भएको र त्यसका कालीगढीका लागि 3 करोड रुपियाँ अलगै खर्च भएको अख्तियार स्रोतले जानकारी दिएको छ। उक्त 3 करोड रकम आफूले अलगै दिएको बयान भाटबटिनीका सञ्चालक मेनबहादुर गुरुङले दिएको स्रोतले जनाएको छ। 100 वर्षसम्म ननिकाल्ने गरी पशुपतिको मूल मन्दिरमा स्थापित जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी ओली सहित 13 जना व्यक्तिहरूको नाम कुदिएको पाइएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन संस्कृति मन्त्री भानुभक्त ढकाल, तत्कालीन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकाल, कोषका अध्यक्ष पशुपतिका मूल भट्ट, अन्य 2 मूल पुजारी सहित 13 जनाको नाम कुदिएको पाइएको हो। दर्शक महानुभावहरू, जलहरी प्रकरणमा आधा किलो सुन कम भेटिएको बताइएको छ। यद्यपि यसबारेमा थप विवरण भने आउन बाँकी रहेको छ।
भन्सारका कर्मचारीकै संलग्नतामा नक्कली बिल बनाएर भन्सार छली गरिएको खुलेको छ। यस्तो कार्यमा संलग्न भएको आरोपमा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका 42 जना कर्मचारीमाथि अनुसन्धान थालेको छ। विदेशबाट नेपाल आयात भएका वस्तुको भन्सार जाँचपास गर्दा नक्कली बिल पेश हुँदा त्यसैका आधारमा ती कर्मचारीहरूले भन्सार जाँचपास गरिदिएको रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको विभागले जनाएको छ। राजस्व छली गर्ने उद्देश्यका साथ व्यापारीले खडा गरेको नक्कली बिलकै आधारमा ती कर्मचारीहरूले आयातित वस्तुको भन्सार जाँचपास गरेको देखिएको छ। राजस्व अनुसन्धान विभागले यसबारेमा जानकारी गराएको हो। भन्सार छलीका लागि व्यापारीको मिलेमतोलाई सहयोग पुर्याउने गरी करोडौं राजस्व छलीको आशंकामा अनुसन्धान भइरहेको विभाग स्रोतले जानकारी गराएको छ। उक्त छलीमा राज्यमा करोडौंमा राजस्व गुमेको देखिएको छ। विस्तृत अनुसन्धानपछि मात्रै थप विषय खुल्छ भन्दै स्रोतले भन्यो। यो विषय अनुसन्धानकै क्रममा रहेको भन्दै संलग्न कर्मचारीको नाम र छलीको राजस्व रकम खुलाउन भने विभागले अस्वीकार गरेको छ। नक्कली बिल खडा गर्ने आयातकर्ताको बदमाशीलाई सहयोग गर्नेदेखि नासोदेखि अधिकृत तहसम्मका कर्मचारी संलग्न रहेको देखिएको विभागले जनाएको छ। विमानस्थल भन्सारमा नक्कली बिल बनाएर राजस्व छली भएको छ भने 42 कर्मचारी अनुसन्धानमा तानिएका छन्। रोमानियामा नेपाली समुदायले आयोजना गरेको सांगीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समयअनुसार गैराती मध्यरातमा स्टेजमा गीत गाइरहेका सपुतमाथि कन्सर्टमा सहभागीले क्यान बोतल प्रहार गरेका हुन्। बोल माया गीत गाइरहँदा दर्शकीय दीर्घबाट प्रहार भएको अथवा गरिएको बोतल सिधै सपुतको अनुहारमा लागेको थियो भने उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जनाइएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि सपुतले पुनः गायनलाई निरन्तरता दिएका थिए। याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नामाकरण गरिएको कार्यक्रम अथवा यो कन्सर्टमा प्रीति आले र प्रकाश सपुत सहभागी भएका हुन्। कार्यक्रमलाई रोमानिया स्थित नेपाली नरेश गिरीले आयोजना गरेका थिए भने आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। बोतल प्रहारको घटनालाई लिएर संगीतकर्मीले विरोध गरिरहेका छन्। सोमबार बिहानैदेखि घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यसअघि जापान कन्सर्टमा र्यापर भिटेनमाथि बियरको बोतल प्रहार भएको थियो भने अमेरिकामा राजेश पायल राईमाथि स्टेजमा एक व्यक्तिले निन्दनीय हरकत गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका छन्। गैराती सामाजिक सञ्जाल मार्फत साम्पाङले आफूले कोकाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टै मुद्दा हालेको गुनासो गरेका थिए। पसिनाले भेल बगाएर अनेक दुःख गरेर कोकाको पानी ल्याए, दुनियाँले बधाई दिए तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु साम्पाङले लेखेका छन्। उनको पोस्टमा प्रतिक्रिया जनाउँदै बालेन शाहले आफू दुःखमा साथ दिने बताएका हुन्। केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ यति अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान् तर दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछु, बालेनले भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रतिनिधि सभाको अङ्कगणितमा 32 सिट भएको नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको 6 महिना पुग्दा नपुग्दै परिवर्तनको चलखेल सुरु भएको छ। वर्तमान सरकारबाट राम्रो काम नभएको र बजेट विनियोजन पनि समानुपातिक नगरेको भन्दै सत्ता पक्ष र विपक्षीहरूबाट सर्वत्र विरोध मात्र भएको छैन, सरकार परिवर्तन गर्नुपर्ने आवाज समेत उठिरहेको छ। प्रतिनिधि सभामा जारी बजेट अधिवेशनमा सत्ता पक्ष र विपक्षीका सांसदहरूले बजेटको विरोध गरिरहँदा बाहिरबाट प्रमुख प्रतिपक्षी दल एमालेले सरकारको औचित्यमाथि प्रश्न उठाएको छ। साथै संयुक्त सरकारमा रहेका दलका नेताहरूले पनि अहिलेको सरकारमाथि प्रश्न उठाएका छन्। त्यति मात्र होइन, सरकारले ल्याएको बजेटमा सत्तापक्षबाट असहमति प्रकट गर्दा राजनीति शास्त्रका प्रधानाध्यापकहरूले सरकार परिवर्तनको हल्ला चल्नु स्वाभाविक भएको पनि बताएका छन्। त्रिविका प्राध्यापक कृष्ण पोखरेलले बजेटमा सत्तारूढ गठबन्धनका नेताहरूलाई असर पर्ने किसिमको बजेट आउनु र उनीहरूले विरोध गर्नुमा केही आशंका उब्जिएको बताएका छन्। यसबारेमा अहिले सर्वत्र चर्चा भइरहेको छ। 6 महिना नपुग्दै सरकार परिवर्तनको चलखेल बढेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागु औषधको अवैध कारोबार र परिकर्ता बढ्नु चिन्ताजनक भएको बताएका छन्। लागु औषध सेवनकर्ता 20 देखि 29 वर्ष उमेर समूहको संख्या बढी प्रभावित भएको भन्दै उनले विकासका सम्भावना र भविष्यका उत्पादनशील युवा जनशक्तिमा दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानिकारक हुने बताएका छन्। आज लागु औषध सदुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने विभिन्न तथ्याङ्कहरूबाट लागु औषधका परिकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागु औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक स्थिति रहेको छ। लागु औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको बताउँदै उनले यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्र लक्ष्य प्राप्त गर्न समेत बाधा पुग्ने बताएका छन्। स्वस्थ, सभ्य, अपराधिक र समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न पनि बाधा पुग्ने उनको चिन्ता रहेको छ।
हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। बिहान कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको थियो। दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भएको थियो भने महाशाखाका अनुसार आज राति कोशी, बागमती र गण्डकी र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र साथमा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा अथवा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, राति पनि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र मध्य प्रदेशका धेरै भूभागहरू र बाँकी तराईका थोरै स्थानहरूमा हावाहुरी सहितको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाले भारी वर्षा र मेघगर्जन चट्याङका कारणले हुन सक्ने बाढी पहिरो, डुबान, भूकक्षय तथा गेगरान भाव डेब्रिस फ्लोका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाले जिम्मेवारी लिएको सडक निर्माण समयमै पूरा नहुनुमा बजेट मुख्य कारण रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले बजेट अभावका कारण सेनाले चाहँदै समयमा काम सम्पन्न नभएको दावी गरेका छन्। उनले हुम्ला सदरमुकाममा सडक जोड्ने विषयमा सेनाले पाएको जिम्मेवारी आउँदो आर्थिक वर्षमा पूरा गर्ने पनि बताएका छन्। हाम्रो अर्थतन्त्रको सीमितताको कारण बजेट अभावको कारणले सेनाले सम्पन्न गर्न चाहँदै पनि कतिपय सडकहरू सम्पन्न हुन नसकेका हुन्। जहाँसम्म हुम्लाको कुरा उठेको छ, हुम्लाको सन्दर्भमा सेनाले पाएको जिम्मेवारी अनुसारको आम आउने आर्थिक वर्षमा सम्पन्न गर्छ भन्दै उपप्रधानमन्त्री खड्काले बताउनुभयो। प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको सुनको जलहरी ट्रकमा ल्याउने अथवा सामान जसरी जोक्ने काम भएको भन्दै यसरी सत्य तथ्य सदनमा जानकारी गराउनु पर्ने माग राखेका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद पौडेलले पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको जलहरीको सदनमा निकै चर्चा भएको र जोक्ने तौलने काम भएको भन्दै यसको सत्य तथ्य जानकारी गराउन माग गरेका छन्। जलहरी बारेमा सदनमा निकै चर्चा भयो, मिडियाहरूमा पनि प्रमुखताका साथ समाचार आएको छ, तर आज भएको के हो अथवा यसबारेमा सबै जानकारी गराउनुपर्छ। पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी, सुनचाँदी व्यवसायीसँग गुणस्तर तथा नापतोल विभाग, पुरातत्व विभाग, खानी तथा भूवर्ग विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको खोजी गरेर जोग्दै हुनुहुन्छ भने हामीले सुनेका छौँ भन्दै उहाँले बताउनुभयो। यसबारेमा सम्पूर्ण सांसदलाई जानकारी गराउनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय तत्काल सच्याउन चेतावनी दिएका छन्। सरकारले उक्त निर्णय नसच्याए सडक र सदनबाट आन्दोलन गर्न बाध्य हुने सांसद परियारको भनाइ छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद परियारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय लोकतन्त्रमाथिको षड्यन्त्र भएकाले रासपा घोर भत्सना गर्ने बताएका छन्। राजनैतिक आन्दोलनले स्थापित गरेको व्यवस्था हो यो व्यवस्थामाथि षड्यन्त्र गर्न पाइँदैन। स्वतन्त्र र संवैधानिक व्यवस्था भएको निर्वाचन आयोगलाई सरकारको सिडिओ कार्यालय मार्फत राख्नु राजनीतिक कुचेष्टा हो, परियारले भने। यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। उनले बजेट मार्फत सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भनेर प्रस्ताव गरेको भन्दै यसले जनताको मताधिकारमा असर गर्ने मात्र नभई स्वतन्त्र रूपमा जन्मिएका नयाँ पार्टीहरूलाई राष्ट्रिय राजनीतिमा बन्देश लगाउने षड्यन्त्रपूर्वक खेल भएको समेत बताएका छन्। हामी यसबारेमा प्रतिवाद गर्छौं, यो निर्णय अर्थमन्त्रीज्यूलाई खारेज गर्नुस् भन्दै उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको सर्वोच्च अदालतमा दायर भएको मुद्दा आज न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। महानगर प्रमुख बालेन शाहले अदालतको आदेश मान्दैन भन्ने अभिव्यक्ति दिएपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी रिट निवेदन दर्ता गराएकी थिइन्। शुक्रबार दर्ता भएको रिटमाथि सुनवाईका लागि आइतबार पेशी तोकिएको थियो। न्यायाधीश ढुङ्गानाकै इजलासमा आइतबार पेशी तोकिएको उक्त रिट निवेदन हेर्न नभ्याउनेमा परेको थियो भने बालेनले बलिउड फिल्म आदिपुरुषमा समावेश भएको भारतकी बेटी भन्ने शब्दलाई लिएर फिल्मबाट उक्त संवाद नहटाएसम्म नेपालमा उक्त र अन्य कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा गरेका थिए। त्यस लगत्तै हलवालाहरूको छाता संगठन चलचित्र संघले उच्च अदालत पाटनमा हालेको रिटमा अदालतले हिन्दी चलचित्रको प्रदर्शनमा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगराउनु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। लगत्तै महानगर प्रमुख बालेन शाहले सार्वभौमिकता र स्वाधीनताको सवालमा अदालतको आदेश पनि नमान्ने बताएका थिए। बालेनले सामाजिक सञ्जालमा लेखेका थिए, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। बालेनको यो अभिव्यक्ति संविधान विपरीत र कानुनी शासनको प्रतिकूल रहेको भन्दै अधिवक्ता झाले अदालतको अवहेलना रिट दर्ता गराएकी थिइन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संयुक्त सरकार बनाउनु पर्ने बताएका छन्। मुलुकको अवस्था थप जटिल बन्दै गएको उल्लेख गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले प्रमुख दल सम्मिलित संयुक्त सरकार बनाउनु पर्नेमा जोड गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिइरहेका भट्टराईले यो नयाँ प्रस्ताव ल्याएका हुन्। गत आम चुनाव यताको नेपाली राजनीतिको दिशा र गति जनजन उतार चढावपूर्ण बन्दै जानु देश र जनताको निम्ति हितकर छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यस्तो अवस्थामा पालो कुर्सी साटासाटमा समय खेर फाल्नुको सट्टा यो संसदको कार्यकालसम्म प्रमुख दलहरूको संयुक्त सरकार निर्माण, संविधान र कानूनमा आवश्यक सुधार, शान्ति प्रक्रियामा बाँकी कामको समापन, थप जटिल बन्दै गएको भू राजनीतिको कुशल व्यवस्थापन, जनसरकारका तत्कालीन मुद्दाहरूको सम्बोधन गर्न ठिक होला कि नत्र समयले कसैलाई नपर्खन सक्छ, उनले भनेका छन्। दर्शक माने बाबुहरू, तपाईहरु माझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। ओडिसा राज्यको गञ्जन जिल्लाको दिक्पाहाण्डी प्रहरीमा सीमान्तर्गत सिमुण्डी कलेज नजिकै गए राति भएको बस दुर्घटनामा 12 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। रायगढाबाट भुवनेश्वर जाँदै गरेको विवाह समारोहको बस दिक्पाहाण्डी स्थित खेमुण्डी कलेज नजिकै सरकारी बससँग ठोकिएको समाचारमा जनाइएको छ भने घटना लगत्तै स्थानीय प्रहरी र दमकलको टोली घटनास्थलमा पुगेको थियो। घाइतेहरूलाई उपचारका लागि ब्रह्मपुर एमकेजी अस्पतालमा भर्ना गरिएको छ। विशेष गरी भारतको ओडिसामा एक आपसमा बस ठोकिँदा 12 जनाको मृत्यु भएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयले विनियोजन गरेको शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमी राखेर अघि बढ्न सान्दर्भिक हुने बताएका छन्। उप प्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र यसले आफ्नो जिम्मेवारी सोहीअनुसार निर्वाह गरिरहेको पनि स्पष्ट पारेका छन्। उप प्रधानमन्त्री खड्काले विश्वमा बढ्दो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी नेपाली सेनाको संगठनलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता समेत औलाएका छन्। मुटुको चालमा गडबडी भएपछि एक हप्ताभन्दा बढी समयदेखि महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएर उपचार गरिरहेका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार हुँदै गएको अस्पतालले जनाएको छ। आज अस्पतालले जारी गरेको विज्ञप्तिमा राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सुधार हुँदै गएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, यस सेन्टरमा मिति 2080 असार 2 गतेदेखि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको आवश्यक नियमित परीक्षण तथा चिकित्सकीय निगरानी भइरहेको र हाल उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराइन्छ। यसअघि मुटुको चाल कम भएपछि असार 5 गते राष्ट्रपति पौडेलको मुटुमा चिकित्सकले पेसमेकर जोडिदिएका थिए भने त्यसयता उनी मनमोहन कार्डियो सेन्टरमा उपचार गराइरहेका छन्। 2 साता अगाडि शहीदलाल गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा राष्ट्रपति पौडेलको मुटुको एन्जियोप्लास्टी गरिएको थियो। अहिले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था भने सामान्य रहेको बताइएको छ। कैलालीको मोहनलाल गाउँपालिकाका जनप्रतिनिधि र स्थानीयहरूबीच कुटाकुट भएको छ। हिजो आइतबार पालिकाको कार्यालय सार्ने विषयमा विवाद भएपछि स्थानीय र जनप्रतिनिधिबीच कुटाकुट भएको हो। हिजो पालिकामा 12 गाउँसभा समेत थियो भने सोही सभाका क्रममा कार्यालय सार्ने विवाद हुँदा आक्रोशित स्थानीयले जनप्रतिनिधिमाथि आक्रमण गरेको बताइएको छ। हाल खिमडीमा रहेको गाउँपालिका वडा कार्यालय वडा नम्बर 1 स्थित भकुण्डे सार्ने तयारी गरिएको थियो, तर कार्यालय सार्ने निर्णय सभाबाट बहुमतले पारित हुने बेलामा केही स्थानीयले आफूहरूमाथि आक्रमण गरेको गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले जानकारी दिनुभयो। उनका अनुसार स्थानीयको आक्रमणबाट अध्यक्ष उपाध्यक्ष सहित उपाध्यक्ष कमल साउद, वडा नम्बर 7 का अध्यक्ष नवराज कठायत लगायतका घाइते भएका छन् र आफ्नो हातमा चोट लागेको उहाँले बताउनु भएको छ। स्थानीयले झडपका क्रममा ढुङ्गामुढा गरेको पनि उनले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय कैलाली पनि 5 वर्षदेखि गाउँपालिकाको वडा कार्यालय वडा नम्बर 4 खिमडीमा रहेको र हिजोको गाउँ सभाले वडा नम्बर 1 भकुण्डे टार सार्ने निर्णय गरेपछि झडप भएको जनाएको छ। बहुमतका आधारमा कार्यालय सार्ने निर्णय गरिएकाले हाल कार्यालय रहेको स्थानका स्थानीयले ढुङ्गामुढा गरेको बुझिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आज विशेष अदालतमा ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि 1,44,11,000 रुपियाँ स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको भने उनी 2074 साउन 32 देखि 2079 साल जेठ 30 गतेसम्म कोषको सदस्य सचिव थिए। अख्तियारले यही अवधिमा उनले आर्जन गरेको सम्पत्तिमाथि अनुसन्धान गरेको जनाएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरी बारेमा छानबिन गर्न संसदीय समिति बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्ने क्रममा कांग्रेस नेता पौडेलले जलहरीमा भ्रष्टाचार भएको भन्ने आरोप गम्भीर भएकाले छानबिनका लागि संसदले समिति बनाउन आवश्यक रहेको बताएका छन्। पौडेलले अख्तियारको अनुसन्धान प्रक्रियामा समेत प्रश्न उठाएका छन्। उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गर्न लागेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयमा यति ढिलो छानबिन किन गर्यो? अख्तियारको काम कारबाही बारेमा प्रश्न गरेका छन्। जलहरी राख्ने तत्कालीन सरकारले गरेको निर्णय जस्तै भावी दिनमा अरू सरकारले निर्णय गर्न पाउने कि नपाउने भनी यो प्रकरणले प्रश्न उठाएको पौडेलले बताएका छन्। धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचारको विषय जोडिँदा संसार सामु नेपालीको शिर निहुरिएको उहाँले बताउनुभयो।
गायक प्रकाश सपुतमाथि रोमानियाको एक कार्यक्रममा भएको बोतल प्रहार घटना अत्यन्तै निन्दनीय र अमानवीय भएको लोक तथा दोहोरी गीत प्रतिष्ठानले बताएको छ। प्रतिष्ठानले सोमबार एक विज्ञप्ति जारी गर्दै रोमानियामा सपुतमाथि भएको क्रियाकलापले सम्पूर्ण नेपाली कलाकारको मन दुखेको समेत धारणा राखेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव प्रकाश सपुतमाथि रोमानियामा आयोजित याद नेपाली म्युजिक फेस्टिभल 2 मा आफ्नो प्रस्तुति दिइरहेका बेलामा बोतल प्रहार भएको घटनाप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, यो घटना अत्यन्तै निन्दनीय, अमानवीय र अराजकताको पराकाष्ठा भएको समेत प्रतिष्ठानको ठहर छ। मासु व्यवसायी कसिद अन्सारी मृत्यु प्रकरणको अनुसन्धानमा प्रहरीले चासो नदेखाएको भन्दै आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका छन्। र्यापर गिरीश खतिवडाले सञ्चालन गरेको होटल जी क्याफे एन्ड बिस्ट्रोमा असार 3 गते घाइते भएका अन्सारीको सोही दिन उपचारका क्रममा मृत्यु भएको हो। अन्सारीको मृत्युपछि आफन्तले गायक खतिवडा र होटलका 2 कर्मचारी विरुद्ध कर्तव्यज्ञान मुद्दाको जाहेर दिएका थिए। प्रहरीले आरोपीलाई पक्राउ नगरेको भन्दै सोमबार आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक खण्डको कर्सिया बजार क्षेत्रमा सडक अवरुद्ध पारेर प्रदर्शन गरेका हुन्। असार 3 गते जी क्याफे एन्ड बिस्ट्रोमा मासु पुर्याउन आएका अन्सारी होटलमा घाइते भएका थिए भने सिसाले काटेर तिग्रामा गहिरो चोट लागेपछि उनलाई कोशी अस्पताल हुँदै उपचारका लागि विराट नर्सिङ होम लगिएको थियो। नर्सिङ होममा उपचारका क्रममा सोही दिन उनको मृत्यु भएको थियो। रहस्यमय मृत्यु प्रकरणमा पीडित किटानी जाहेरी दिदा समेत अनुसन्धान नगरेको आफन्तको गुनासो छ। मृतक अन्सारीका भाइ मजिद अन्सारीले मृत्यु भएको 1 साता बितिसक्दा समेत प्रहरीले आरोपीलाई पक्राउ नगरेको बताएका छन्। आफन्तले घटनाको निष्पक्ष छानबिनका लागि सीआईबीको टोली समेत माग गरेका छन्। पीडित परिवारले गिरीश खतिवडासँगै क्याफेमा कार्यरत करण राजवंशी, अनुराग राउत विरुद्ध कर्तव्यज्ञान गरेको दावी सहित किटानी जाहेरी दिएका थिए। दर्शक महानुभावहरू, जिल्ला प्रहरी कार्यालय मुरुङका प्रहरी न्याय परीक्षक रञ्जन कुमार दाहालले घटनाको निष्पक्ष छानबिन भइरहेको बताए। पोस्टमार्टम रिपोर्ट आइसकेपछि घटनाको विस्तृत विषय खुल्ने उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानुको महानगरपालिकाका मेयर हर्क साम्पाङ राई बीचको सम्बन्ध अस्थिर छ। कुनै बेला फेसबुक स्टाटसमै एकअर्काको आलोचना गरेका शाह र साम्पाङ बीच अहिले भने सम्बन्ध सुमधुर छ। दुवैले एकअर्काको कामको प्रशंसा गर्छन्। आइतबार राति हर्कले एउटा स्टाटस लेखेका थिए। उनले कोकाको खोलाको पानी धरान ल्याउँदा दुनियाँले बधाई दिएको, तर धरानका दलले उल्टै मुद्दा लगाएको बताएका छन्। उनको स्टाटसमा कमेन्ट गर्दै काठमाडौँका मेयर बालेन शाहले केही भनेर फरक नपर्ने भन्दै काममा लागिरहन आग्रह गरेका छन्। बालेनले लेखेका छन्, केही फरक पर्दैन, कसैले भनेर सोचेर केही फरक पर्दैन। तपाईँ अगाडि पुगिसक्नु भयो कि पछाडि जसले जे भने पनि फरक पर्दैन। रमाइलो कुरा के छ भने हर्कको फेसबुक स्टाटसमा भन्दा उनको स्टाटसमा बालेनले गरेको कमेन्टमा धेरै लाइक र रियाक्ट आएको छ। यो समाचार तयार पार्दासम्ममा हर्क साम्पाङको स्टाटसमा 52,000 रियाक्ट आएको छ भने बालेनको कमेन्टमा 62,000 भन्दा बढी रियाक्ट आएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य 1,10,400 रुपियाँ, तेजाबी सुनको मूल्य 1,09,850 र चाँदीको मूल्य 1,365 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 1,10,200 रुपियाँमा छापावाला, 1,09,650 रुपियाँमा तेजाबी र 1,350 रुपियाँमा तोलामा चाँदीको कारोबार भएको थियो। आर्थिक रूपमा चलायमान हुन नसकेको भन्दै निजी विद्यालयहरू मर्ज हुने क्रम बढ्दै गएको छ। कोभिडपछि भएको आर्थिक मन्दीको कारण चलायमान हुन नसक्दा मर्ज भएर सञ्चालन भइरहेको विद्यालय सञ्चालक तथा विद्यालय सङ्गठनहरूले जानकारी दिएका छन्। एनप्याप्सनका अध्यक्ष पाण्डव हमालको अनुसार कोभिडपछि आर्थिक रूपमा चलायमान हुन नसक्दा कुनै 2वटा त कुनै 3वटा मर्ज भइरहेको बताएका छन्। उनको भनाइअनुसार एनप्याप्सनमा आबद्ध देशभरका करिब 20वटा विद्यालय मर्ज भएर सञ्चालन भइरहेको छ। उनले भने लगानी पनि वृद्धि गर्नुपर्ने हुन्छ, तर 2 वर्ष कोभिडका कारण विद्यालय आय स्रोतमा ह्रास आयो। निजी विद्यालयहरूलाई सरकारको सहयोग छैन र विद्यालय आफैमा चलायमान बन्न सकेन। त्यस्ता विद्यालय कुनै पनि 2वटा त कुनै पनि 3वटा मर्ज भएर सञ्चालन भइरहेको छ। सरकारले सामुदायिक विद्यालयमा लगानी वृद्धि गर्दै लगिरहेको र निजी विद्यालयहरूले त्यो अनुसार लगानी वृद्धि गर्न नसकेकाले अझै पनि कतिपय विद्यालय सङ्कटमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, आर्थिक रूपमा चलायमान हुन नसकेपछि निजी विद्यालयहरू मर्ज भइरहेका छन्। नेपालमा विदेशी फिल्मको सेन्सर जाँचपास प्रदर्शनको 15 दिनअघि गर्ने व्यवस्था गर्न आग्रह गर्दै चलचित्र विकास बोर्डले संचार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेको छ। बोर्ड अध्यक्ष भुवन केसीले असार 7 गते पठाएको पत्रमा राष्ट्र, राष्ट्रियता, संस्कृति लगायतका विषयको गम्भीर्यतालाई मध्यनजर गरी उक्त व्यवस्था गर्न आग्रह गरेका हुन्। बोर्डका सदस्य सचिव टङ्क महतले पनि उक्त प्रेरित पत्रबारेमा हामीलाई जानकारी गराएका छन्। भारतीय फिल्म आदिपुरुषलाई लिएर नेपालमा विवाद चलिरहँदा बोर्डले मन्त्रालयलाई पत्राचार गरेको हो। सेन्सर बोर्डका अध्यक्ष तथा मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले पनि
मन्त्रालयमा पत्र आइपुगेको बताए। यो पत्रबारेमा मन्त्रालय बोर्ड र सरकारवालासँग छलफल गरेर चाँडै टुङ्गोमा पुग्ने उनले बताए। यस्तो कुरामा व्यापारको कुरा पनि जोडिएको हुन्छ। 5 दिनसम्म ठिकै हो, तर 15 दिनको म्याद राख्नु कति उचित छ भन्ने बारेमा छलफल गरेर टुङ्गोमा पुग्छौँ भन्दै उनले भने। अहिले प्रदर्शनको 4 दिन अघि मात्र सेन्सर गर्नुपर्ने नियम छ। सेन्सरको यो नियमलाई लिएर वितरक र प्रदर्शक एकातिर छन् भने बोर्ड अर्कोतिर रहेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले त्रेतायुगमा तपस्या गरेकै कारण सम्बुक मारिए जस्तै अहिले प्रेम गरेकै कारण दलितहरू मारिने र जेल जानुपर्ने अवस्था रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै सांसद पन्तले 70मा गैर दलितसँग प्रेम गरेकै कारण दलित युवक जेल जानुपर्ने अवस्थाको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद पन्तले सदनलाई जानकारी दिए अनुसार 70मा गैर दलितसँग प्रेम र भागी विवाह गरेकै कारण 21 वर्षीय मनोज राम नाम गरेका दलित युवक अपहरण तथा शरीरबन्धक मुद्दामा जेल चलान भएका छन्। कपिलवस्तुको अदालतमा विवाह भएको तर आफ्नी छोरी दलित युवकसँग विवाह गरेको कुरा मन नपराएका केटीका बुवाले ओडा अध्यक्षसँग मिलोमुत्तो नक्कली जन्मदर्ता बनाएर केटीलाई नाबालिग बनाएर केटालाई जेल हालिएको उनले बताएका छन्। विवाह गर्ने केटालाई मात्र नभई नेपाल प्रहरीका कार्यरत उनका दाजुलाई समेत अपहरण तथा शरीरबन्धक बनेर अथवा पोलेर जेल चलान गरेको सांसद पन्तले बताएका छन्। त्यो मुद्दा 70को अदालतले त्यसरी थुनामा पठाउनु भन्दा कपिलवस्तुको अदालतमा के फैसला भएको छ भनेर हेर्न पर्छ कि पर्दैन भन्दै उनले प्रश्न गरेका छन्। यो कहिलेसम्म रघुजी पन्तले प्रश्न गरे। त्रेतायुगमा रामले ठोक्ने, अहिले हरामहरूले ठोक्ने, दलितले न्याय कहिले पाउने भन्दै उनले प्रश्न गरेका हुन्। काभ्रे जिल्लाको करिब 35,000 पशुमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। गत वैशाख पहिलो साता धुलीखेल नगर स्थित रवि गाउँको पशुमा देखिएको सो रोग संक्रमण हालसम्म काभ्रे प्लान्चोकको 13वटै स्थानीय तहमा फैलिसकेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। जिल्लामा पहिलोपटक धुलीखेल 2 रवि गाउँमा देखिएको लम्पी स्किन रोग जिल्लाका 13वटै स्थानीय तहमा देखिएको केन्द्रका निमित्त प्रमुख डाक्टर कार्कीले बताउनुभयो। उनका अनुसार पक्ष समूहको काप्रीपक्स भाइरसबाट गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग करिब 2 महिनाको अवधिमा जिल्लाका सबै स्थानीय तहको गाउँ तहमा पुग्दा 35,000 पशुमा संक्रमण देखिएको तथ्याङ्क प्राप्त भएको छ। रोगको संक्रमणले स्थानीय पशुपालक कृषक निकै चिन्तित बनेका छन्। उनले उक्त रोगका कारण हालसम्म कम्तीमा 45 गाई तथा 35,000 संक्रमित पशुमध्ये करिब 2,000 भैँसी संक्रमित भएको तर भैँसी नमरेको जानकारी गराएका छन्। अल्पमतमा परेपछि अध्यादेशबाट बजेट ल्याउनकै लागि अधिवेशन स्थगित गरेको प्रदेश सरकारले तेस्रो अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। कोशी प्रदेशसभाको बजेट अधिवेशन चलिरहेका बेलामा आफू अल्पमतमा परेपछि मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले जेठ 31 गते अधिवेशन अन्त्यको निर्णय गरेका थिए। प्रदेश प्रमुख कार्यालयका सूचना अधिकारी रामकुमार श्रेष्ठले असार 14 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङलाई सरकारले सिफारिस गरेको पनि बताएका छन्। कोशी प्रदेशको तेस्रो अधिवेशन 14 गतेका लागि आह्वान गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दोहोरो सहमतिका नाममा स्वास्थ्य सेवाका कर्मचारीहरूलाई अनावश्यक सरुवा गर्दा दुर्गममा खाली हुने गरेको पाइएको छ। कामकाज सरुवाको नाममा मन्त्रालयले सम्बन्धित पालिकाहरूको दोहोरो सहमतिका आधारमा कर्मचारीको सरुवा गर्दै आएको छ भने स्वास्थ्य मन्त्रालयले संघीय मामिलालाई परिपत्र गर्दै दोहोरो सहमतिका आधारमा स्वास्थ्य सेवाका कर्मचारीको अनावश्यक सरुवा नगर्न सुझाव दिएको छ। यसो गर्दा दुर्गममा स्वास्थ्य सेवाका कर्मचारी खाली हुने र सुगममा मात्र आवश्यक भन्दा धेरै कर्मचारी थुप्रिने गरेको मन्त्रालयको भनाइ छ। दोहोरो सहमतिका नाममा कर्मचारीको अनावश्यक काज सरुवा भएको पाइएको छ। मिटर ब्याजीको आरोपमा प्रहरीले ललितपुरबाट ज्ञानेन्द्र महर्जनलाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका छपेस घर भएर नाखीपोट बस्दै आएका 46 वर्षीय महर्जन 2075बाट मिटर ब्याजमा लगानी गरेको आरोप छ। ललितपुर घर भएका 37 वर्षीय मनोज महर्जनलाई 30 लाख सापटी दिएर वैदेशिक रोजगारीको कागज गराएर उनले 1 करोड 26 लाख वसुलेको ललितपुरका एसएसपी सिद्धिविक्रम शाहले बताएका छन्। दर्शक महानुभावहरू, मिटर ब्याजी आरोपमा ज्ञानेन्द्र महर्जन पक्राउ परेका छन् भने अनुचित लेनदेनमा पहिलो पटक मुद्दा दर्ता भएको छ। सांसद दीपक गिरीले चट्याङबाट मृत्यु भएका परिवारलाई 10 लाख क्षतिपूर्ति दिन सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गिरीले अहिले सरकारले चट्याङबाट 2 लाख क्षतिपूर्ति दिने गरे पनि त्यो रकम कम भएको बताएका छन्। चट्याङबाट सर्वसाधारण र किसानहरू बढी मर्ने गरेको भन्दै विदेश जान छोडेर खेती किसानी गर्दा पनि चट्याङले ज्यान लिने गरेको तर सरकारले अत्यन्त कम क्षतिपूर्ति दिने गर्नाले पीडितहरूलाई मलम नलाग्ने बताएका छन्। दाङमा केही दिन अघि मात्र 2 जना किसान बालीनाली लगाइरहेका किसान चट्याङ लागेर मृत्यु भएको थियो भने गिरीले भने रामनारायण चौधरी र समीर केसीको मृत्यु भएको जानकारी गराएका छन् र रूपा राणा घाइते भएको समेत बताएका छन्। यद्यपि चट्याङबाट मृत्यु भएका परिवारलाई 10 लाख क्षतिपूर्ति दिन सांसदले माग गरेका छन्।
उपत्यका ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा 3180 जनालाई कारबाही गरेको छ। ट्राफिक कार्यालयका अनुसार मादक पदार्थ सेवन गरी सवारी चलाउने 123, लेन अनुशासन उल्लङ्घन गर्ने 195, रेड लाइट मिच्ने 121, चर्को हर्न बजाउने 27, नम्बर प्लेट राम्रोसँग नराख्ने 47, राडार गनमा देखिएका 401 र अन्य 2266 जना गरी 3180 सवारी साधनलाई कारबाही गरिएको छ। 4 लेनमा विस्तारका क्रममा रहेको नारायणगढ बुटवल सडक खण्ड घाम लाग्दा धुलाम्बे र पानी पर्दा इलाम्मे हुने गरेको छ। यसले गर्दा यात्रुले शास्ति भोग्दै आएका छन्। यो सँगै जिल्लाको कावासतीदेखि डाउनेसम्म पानी पर्नासाथ राजमार्ग बन्द हुने स्थिति कायम रहेको छ। यस खण्डको विभिन्न स्थानमा निर्माण भएका डाइभर्सनका कारण पानी पर्नासाथ राजमार्ग बन्द हुने अवस्था रहेको छ। कतिपय पुल निर्माणको क्रममा छन् भने यसका कारण डाइभर्सनबाट सवारी पास गर्नुपर्ने अवस्था छ। डाइभर्सन निर्माण गरेको स्थानबाट रातोमाटो हुँदा पनि पानी पर्नासाथ बाटो चिप्लो भएर यातायात सञ्चालनमा कठिनाइ हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर का प्रमुख गणेश पौडेलले जानकारी गराउनु भएको छ। नारायणगढ बुटवल सडक खण्डमा घाम लाग्दा धुलो र पानी परी हिलो हुने गरेको छ। दर्शक पानी बाबु तपाईहरुमाझ एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहिँ श्रीलङ्काको सरकारले 51 अर्ब अमेरिकी डलर भन्दा बढीको आन्तरिक ऋणको पुनर्संरचना गर्ने विवादास्पद कदम चाल्नु अघि श्रीलङ्काका अधिकारीहरूले बिहीबारदेखि 5 दिनका लागि वित्तीय बजार बन्द गर्ने घोषणा गरेका छन्। श्रीलङ्काले गत वर्षको अप्रिलमा आर्थिक संकट घोषणा गर्दै आफ्नो विदेशी ऋणको लागि सम्झौता गरेको कानुनी दायित्व पूरा गर्न नसकेपछि मार्चमा सहमति भएको आईएफएमको बेलआउट प्याकेजको अनुरूप पुनर्संरचनाले सरकारी ऋणलाई असर गरेको छ। एक संसदीय अधिकारीका अनुसार ऋण पुनर्संरचना योजनालाई अनुमोदन गर्न सबै यसै हप्ताको अन्त्यमा विधायिकाको विशेष अधिवेशन बोलाउने विषयमा छलफल गर्न सांसदहरूले मंगलबार बैठक बस्ने अपेक्षा गरिएको थियो। यद्यपि श्रीलङ्काको वित्तीय बजार 5 दिनसम्म बन्द हुने बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका देश विदेशका मुख्य समाचारहरू तपाईहरुमाझ राखिसकेका छौं। फेरि पनि नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। बिहान 5 बजे र साँझ 5 बजे यस युट्युब च्यानलमा तपाईहरुले मुख्य समाचारहरू हेर्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।